सहयोग ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सहयोग ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजधानी स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै अमर आत्माहरूको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब नेपाली सेनाको 2वटा हेलिकप्टरहरूबाट संविधान दिवस तथा राष्ट्रिय दिवस 2078 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गर्ने कार्यक्रम रहेको छ। श्री सैनिक हवाई महानिर्देशनालयका 2वटा हेलिकप्टरहरू मैदानको पूर्वी दिशाबाट बिस्तारै अगाडि बढ्दैछन्। सबैभन्दा अगाडि ब्यानर प्रदर्शन भइरहेको अगस्टा हेलिकप्टरको नेतृत्व महासेनानी किरण थापाले गर्दै हुनुहुन्छ। साथमा प्रमुख सेनानी शंकर कुमार कटवाल हुनुहुन्छ। सँगसँगै पुष्पवृष्टि भइरहेको इकिरोल हेलिकप्टरको नेतृत्व सेनानी योगेश जङ थापाले गर्दै हुनुहुन्छ। साथमा सहसेनानी सुजित श्रेष्ठ हुनुहुन्छ अनि एयर लियाजन सेनानी शर्मिला खड्का। अब मैदानबाट संविधान दिवस तथा राष्ट्रिय दिवस 2078 अंकित ब्यानर सहित रंगी चंगी बेलुनहरू उडाइनेछ। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। अब नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व नेपाली सेनाका कवाज प्रमुख सेनानी वरुण केसीले गर्दै हुनुहुन्छ।
Just go. नेपाली सेना नेतृत्व सहित प्रभास प्रमुख सेनानी वरुण केसी,
पासको क्रममा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी नायब उपरीक्षक चतुर्भुज ओझाले गर्दै हुनुहुन्छ। मार्च पासको क्रममा सशस्त्र प्रहरी बल नेपाल मार्च पासको नेतृत्व सशस्त्र प्रहरी नायब उपरीक्षक सूरज कुमार कार्कीले गर्दै हुनुहुन्छ।
अब देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत संगीतका धुनहरूसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ। नुहुन दिँदैनौ हे माता, बनेको छ पहराले यो छाती मेरो। पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। यी कालजयी राष्ट्रिय गीतहरूको ब्यान्ड धुन सहित संयुक्त ब्यान्ड डिस्प्लेको नेतृत्व गर्दै हुनुहुन्छ महासेनानी अमूल कार्की ढलीले।
संयुक्त बैंड डिस्प्ले को नेतृत्व सहित महासेनानी अमोल कार्की ढली। अब संविधान दिवस तथा राष्ट्रीय दिवस मूल समारोह समिति का अध्यक्ष सम्माननीय प्रधानमंत्री शेर बहादुर देउवाज्यूलाई संबोधन का निम्ति हार्दिक निवेदन गर्दछु। सम्माननीय राष्ट्रपति ज्यू, सम्माननीय प्रधान न्यायाधीश ज्यू, प्रदेश सभा का सम्माननीय सभामुख ज्यू, राष्ट्रीय सभा का सम्माननीय अध्यक्ष ज्यू, माननीय मंत्रीगण, संघीय संसदीय समिति का माननीय सभापतिहरू, संघीय संसद का माननीय सदस्यहरू, संवैधानिक निकाय का पदाधिकारी, विशिष्ट अतिथिहरू, राष्ट्र सेवक, संचारकर्मी मित्रहरू, आजको दिनलाई हर्षोल्लासपूर्वक मनाइरहनुभएका स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नागरिक स्वतन्त्रता र अधिकार प्राप्तिका लागि दशकौंदेखि भएका जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनको माध्यमबाट भएको अभूतपूर्व राजनीतिक परिवर्तनबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, मानव अधिकार एवं वैयक्तिक स्वतन्त्रता जस्ता उपलब्धिलाई संस्थागत गर्न जननिर्वाचित प्रतिनिधिबाट गठित संविधान सभाबाट निर्माण भएको नेपालको संविधान 7औं वर्षमा प्रवेश गरेको यस राष्ट्रिय दिवसमा उपस्थित हुँदा मलाई गौरवको अनुभव भएको छ। यस अवसरमा मुलुकको अग्रगामी परिवर्तनका लागि भएका सङ्घर्ष
परिवर्तनको लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस्ता परिवर्तनका लागि भएका सङ्घर्षहरूमा शारीरिक, भौतिक, आर्थिक र मनोवैज्ञानिक क्षति बेहोर्नु भएका व्यक्ति तथा बेपत्ता योद्धाहरूलाई उच्च सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। साथै प्राकृतिक विपद कोभिड-19 को महामारीबाट अकालमा ज्यान गुमाउनु परेका नागरिकहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु। 7 दशक लामो राजनीतिक आन्दोलनको क्रममा परिवर्तनका अग्रपंक्तिमा रही नेतृत्व गर्नुहुने अग्रजहरू तथा समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले अमर शहीदहरूको सपना, नागरिकको आकांक्षा र हाम्रो भविष्यलाई एकाकार पारेको छ। संविधानको सफल कार्यान्वयन गर्दै मुलुकमा विकास, समृद्धि, स्थायी शान्ति कायम गर्न हामी सबैको साझा लक्ष्य हो। विधिको शासन अवलम्बन गर्दै मुलुकमा दिगो शान्ति कायम गर्ने र समृद्धिको लक्ष्य हासिल गर्नका लागि संविधानको पूर्ण पालना र कार्यान्वयन अपरिहार्य छ। नेपालको संविधान जारी भएको आजका दिन हामी सबै नेपाली नागरिकको विशिष्ट राष्ट्रिय पर्व हो। आज कोभिड-19 को विश्वव्यापी महामारीबाट मानव जाति आक्रान्त बनेको छ। यस विश्वव्यापी महामारीबाट नेपाली नागरिकको जीवन रक्षा गर्न नेपाल सरकारको मुख्य प्राथमिकताको विषय हो। यसमा सरकार पूर्ण रूपले प्रतिबद्ध एवं क्रियाशील रहेको छ। आगामी चैत मासान्तभित्र खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई निःशुल्क रूपमा कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने लक्ष्य सरकारले लिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिकको लामो सङ्घर्ष र बलिदानबाट बनेको संविधानबाट निर्मित संविधानको रक्षा एवं यसको कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ। राजनीतिक परिवर्तन प्रतिको नेपाली नागरिकको चाहना यस संविधानबाट संस्थागत भएको छ। यसको सफल कार्यान्वयनबाट आर्थिक र सामाजिक रूपान्तरण गरी समृद्धिको मार्गतर्फ अघि बढ्नु हामी सबैको साझा सङ्कल्प हो। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नु संविधानको मूल उद्देश्य हो। यस विषयमा निरन्तर र इमान्दारीपूर्वक काम गर्न नेपाल सरकार प्रतिबद्ध छ। संविधानको सफल कार्यान्वयनका लागि आवश्यक कानुनहरूको तर्जुमा गरी कार्यान्वयन गर्दै लगिनेछ। संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय हित, सामाजिक आर्थिक न्याय, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित सङ्घीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, विभेदरहित, सबल एवं समृद्ध नेपालको निर्माण गर्न सरकारको प्राथमिकता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिकका अपेक्षा र आकांक्षालाई सम्बोधन गर्दै लोकतन्त्रको माध्यमबाट सबै समस्याको समाधान गर्न वर्तमान सरकार प्रतिबद्ध छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जनताको जीवनको सुरक्षा, सुशासन, पारदर्शिता, स्वतन्त्र प्रेसप्रति हाम्रो प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण गर्न अधिकतम प्रयत्न गरिनेछ। कोभिड-19 को महामारीको जोखिमलाई न्यूनीकरण गर्दै नागरिकको जीवन रक्षा गर्नु, स्वास्थ्य मापदण्डको पालना गर्दै मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनेतर्फ 7औं संविधान दिवसले हामी सबै नेपालीलाई शक्ति र प्रेरणा प्रदान गरौँ भन्ने शुभकामना व्यक्त गर्दछु। अन्त्यमा 7औं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा पुनः सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। जानकारीका लागि अनुरोध गर्दछु। नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट 7औं संविधान दिवसको अवसरमा 523 जनालाई
कैद बिनाह र 8 जनालाई माफी भएको छ र नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याउनु भएका महानुभावहरूलाई विभूषण प्रदान गर्ने घोषणा भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको सम्बोधनसँगै अब संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोहको औपचारिक कार्यक्रम यही विसर्जन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद। राष्ट्रपति सलामी अर्पण। संविधान दिवस राष्ट्रिय मूल समारोह